ओम शान्ति। आज जेठ 12 गते बुधबार 26 तारिक 26/5 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्छौ। मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्छौ। बाबा भन्दै हुनुहुन्छ, हामी बाबाप्रति निश्चय बुद्धि बनेर बाबाको हर एक आज्ञामा चल्नु छ। बाबाको हरेक आज्ञामा जब हामी चल्छौँ तब हाम्रो जीवन श्रेष्ठ बन्छ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन चाहिँ बच्चाहरूलाई सच्चा ईश्वरीय सेवाधारी भनिन्छ? सच्चा ईश्वरीय सेवाधारी बाबा भन्नुहुन्छ, कुन बच्चाहरूलाई भनिन्छ? कुन बच्चाहरूलाई भनिन्छ होला सच्चा ईश्वरीय सेवाधारी? उत्तर छ, जसले राजाई पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा ईश्वरीय सेवाधारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। बाबाले सोध्नुभयो, ईश्वरीय सेवाधारी सच्चा ईश्वरीय सेवाधारी कुन बच्चाहरूलाई भनिन्छ? कसलाई भनिँदो रहेछ? जसले राजाई पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। राजाई प्राप्त गर्नको लागि श्रेष्ठ पुरुषार्थ गर्छन्, तीव्र पुरुषार्थ गर्छन् र आफू तीव्र पुरुषार्थी बनेर अरूलाई पनि आफू समान बनाउँछन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू नै सच्चा ईश्वरीय सेवाधारी हुन्। त बाबाले भन्नुभयो, सच्चा ईश्वरीय सेवाधारी बच्चाहरूलाई देखेर अरू बच्चाहरू पनि, अरू आत्माहरू पनि सेवामा लाग्छन्, सेवाको सहयोगी बन्छन्। ओम शान्ति। तिमी यहाँ बस्दा सबैलाई भन्नुपर्छ, शिवबाबालाई याद गरौँ। यो त तिमीले जानेका छौ, शिवबाबा हुनुहुन्छ। उहाँका मन्दिरमा पनि जान्छन्, तर शिवबाबा को हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ, यहाँ बस्दा एक आपसमा शिवबाबाको याद दिलाउनु छ। त शिवबाबा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ हामीलाई थाहा छ। त शिवबाबाको मन्दिरमा पनि जान्छन् भक्त आत्माहरू। हामी पनि पहिला गयौँ। बाबा भन्नुहुन्छ, भक्तहरूले शिवबाबाको पूजा गर्छन्, मान्छन्, तर को हुनुहुन्छ भन्ने कुरा चाहिँ जानेका हुँदैनन्। त्यसैले शिवबाबाको याद दिलाउनु पर्छ। यहाँ बस्दा पनि कतिको बुद्धियोग यताउता भड्किरहन्छ, त्यसैले तिम्रो कर्तव्य हो याद दिलाउनु। बाबा भन्नुहुन्छ, नचिनेकालाई बाबाको परिचय दिनु छ। साथमा एक आपसमा पनि बाबा भन्नुहुन्छ, बाबाको यादमा बस्दा, क्लासमा बस्दा बुद्धियोग यताउता भड्किरहन्छ, त्यसैले बाबाको याद एक आपसमा दिलाइरहनु पर्छ। भाइजी बहनजी बाबालाई याद गरौँ, जुन बाबाबाट हामीलाई वर्षा मिल्छ। कसरी बाबाको याद दिलाउने? बाबाले भन्दै हुनुहुन्छ, भाइजी बहनजी बाबालाई याद गरौँ, जुन बाबाबाट हामीलाई यति श्रेष्ठ वर्षा मिलिरहेको छ। तिमीहरू अहिले सच्चा भाइ बहिनी हौ। उनीहरूले त केवल लिङ्गको कारणबाट भाइ बहिनी भनिदिन्छन्। भाषण गर्दा पनि यस्तो भन्छन्, ब्रदर्स सिस्टर्स। उनीहरू भाइ बहिनी हुन् शरीरको नाताले। दुनियाँमा पनि भाइ बहिनी भनिन्छ, ब्रदर्स सिस्टर्स भनिन्छ। बाबा भन्नुहुन्छ, त्यो त लिङ्गको नाताले, शरीरको कारणले भनेका हुन्, तर यहाँ हामी सच्चा भाइ बहिनी हौ, एक बाबाका बच्चाहरू। यहाँ त्यो कुरा हुँदैन। यहाँ त आत्माहरूलाई सम्झाइन्छ, आफ्नो रचयिता बाबालाई याद गर, उहाँबाट वर्षा मिल्छ। फरक छ नि? भाइ बहिनी शब्द त साधारण हो। यहाँ बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई
याद गर। उहाँ शिव बाबा हुनुहुन्छ रुहानी पिता र प्रजापिता ब्रह्मा हुन् जिस्मानी पिता। त्यसैले बापदादा दुवैले भन्नुहुन्छ प्यारा बच्चाहरू बाबालाई याद गर, अन्त कतै पनि बुद्धि नजाओस्। शिव बाबा रुहानी पिता, प्रजापिता ब्रह्मा बाबा, जिस्मानी पिता। त दुवै बाबाले बाप दादाले भन्नुहुन्छ प्यारा बच्चाहरू बाबालाई याद गर, बाबा बाहेक बुद्धि अन्त कतै नजाओस्। बुद्धि धेरै भड्किन्छ। भक्ति मार्गमा पनि यस्तो हुन्छ। कृष्णको अगाडि वा कुनै पनि देवताको अगाडि बस्छन्, माला जप्छन्, बुद्धि यताउता भड्किरहन्छ। बाबा भन्नुहुन्छ भक्ति मार्गदेखि यो बुद्धिलाई भड्किने बानी परेको छ। भक्तिमा पनि श्री कृष्णको अगाडि या कुनै पनि देवी देवताको अगाडि बस्दा माला जप्दा बुद्धि भड्किरहन्छ। देवताहरू को हुन्, उनीहरूलाई यो राजाई कसरी मिल्यो, कहिले मिल्यो, यो कसैलाई पनि थाहा छैन। देवताहरूलाई त मानेका छन्। बाबा भन्नुहुन्छ को हुनुहुन्थ्यो, कसरी राजाई मिल्यो, कसरी त्यति महान बन्नुभयो, यो कसैलाई पनि थाहा छैन। सिखहरूले जानेका छन्। गुरु नानकले सिख पन्थ स्थापना गरे, फेरि उनका गुरु चेलाको चलन चल्दै आउँछ। उनीहरू पुनर्जन्ममा आइरहन्छन्। यी कुरा कसैले जानेका छैनन्। सदैव गुरु नानकलाई कहाँ याद गर्छन् र? ठिकै छ, मानौ गुरु नानकलाई वा बुद्धलाई वा कुनै पनि आफ्नो धर्म स्थापकलाई याद गर्छन्, तर अहिले कहाँ छन् यो कहाँ थाहा छ र? बाबा भन्नुहुन्छ अनेक धर्महरूलाई मानिरहेका छन्। धर्म पिताहरूको बारेमा पनि थाहा छ। गुरु नानकलाई, बुद्धलाई, आफ्नो धर्म स्थापकलाई मान्छन्, याद गर्छन्, तर बाबा भन्नुहुन्छ अहिले उहाँहरू कहाँ हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन। त उहाँहरू पनि अहिले यस पुनर्जन्मको चक्रमा आउँदै जाँदा यही संसारमा आफ्नो पाठ खेलिरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् ज्योति गएर ज्योतिमा समाहित भयो, वाणीभन्दा पर गए वा भनिदिन्छन् कृष्ण सबैतिर छन्, जता हेरे पनि कृष्ण नै कृष्ण, राधे नै राधे छन्, यसरी भनिदिन्छन्। भक्तिमा बाबा भन्दै हुनुहुन्छ यही भनिन्छ कि ज्योति गएर ज्योतिमा समाहित भयो, वाणीभन्दा पार गए, पार निर्वाण गए भनिन्छ। या कृष्णको लागि भनिन्छ जता हेऱ्यो त्यतै कृष्ण नै कृष्ण, जता हेऱ्यो त्यतै राधा नै राधा। बाबाले बसेर सम्झाउनुहुन्छ तिमी बच्चाहरू देवता थियौ, तिम्रो अनुहार मनुष्यको चरित्र देवताको थियो। बाबा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि हामी देवता थियौँ, अनुहार मनुष्यको नै थियो तर चरित्र देवताको थियो। देवताहरूका चित्र त छन् नि, चित्र हुँदैनथे भने यति पनि बुझ्दैनथे राधा कृष्णको साथमा फेरि लक्ष्मी नारायणको के सम्बन्ध छ, यो बाबाले नै आएर सम्झाउनुहुन्छ। राधा कृष्णको र लक्ष्मी नारायणको के सम्बन्ध छ पहिला त हामीलाई थाहा थिएन। जब बाबाले हामीलाई सम्झाउनु भयो तब थाहा भयो कि राधा कृष्णको बचपनको रूप हो भने लक्ष्मी नारायण पछिको स्वरूप हो। तिमीले जसलाई पनि सम्झाउन सक्छौ, यो त निराकार बाबाले हामीलाई सम्झाउनुहुन्छ। वास्तवमा निराकार त सबै छन्, आत्मा निराकार छ, फेरि यस साकारद्वारा बोल्छ। निराकारले त बोल्न सक्दैन। तिमीले सम्झाउन सक्छौ हाम्रो बाबा अर्थात् तपाईहरूको बाबा। बाबा भन्नुहुन्छ कसैलाई पनि हामी सम्झाउँदाखेरि भन्न सक्छौँ शिव बाबा निराकार हुनुहुन्छ, आत्माहरूको पिता हुनुहुन्छ। हाम्रो बाबा अर्थात् सबै आत्माहरूको बाबा, तपाईहरूको पनि बाबा। शिव बाबा ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ, बेहदका पिता हुनुहुन्छ। उहाँलाई पनि शरीर त चाहिन्छ नि। स्वयं भन्नुहुन्छ म यस ब्रह्माको तनमा आउँछु, त्यसपछि मात्रै यस ब्राह्मण धर्मको
स्थापना हुन्छ। निराकार शिव बाबालाई यस साकार शरीरमा आएर साकार शरीरधारीलाई सम्झाउनु पर्ने हुन्छ। बाबा भन्दै हुनुहुन्छ ब्रह्माद्वारा रचना हुन्छ नै ब्राह्मणहरूको, त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अरू कसैलाई सम्झाउनुहुन्न। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूको रचना गर्नुहुन्छ र ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन हामी शिव बाबाका बच्चाहरू हौँ त्यसैले भगवान हौँ। बाबा भन्दै हुनुहुन्छ यस्तो होइन हामी शिव बाबाका बच्चाहरू हौँ त्यसैले भगवान हौँ, होइनौँ। बाबा बाबा हुनुहुन्छ र बच्चा बच्चा हुन्। शिव बाबाको बच्चा भएपछि भगवानका बच्चा हामी पनि भगवान। बाबा भन्नुहुन्छ यो होइन, बाबा बाबा हुनुहुन्छ र बच्चा बच्चा हुन्। हो, जब बच्चा ठुलो हुन्छ पिता बन्छ, बच्चा पैदा गर्छ अनि मात्रै उसलाई पिता भनिन्छ। बाबाका त धेरै बच्चाहरू छन्, बच्चाहरूलाई नै सम्झाउनु पर्छ। शिव बाबाका धेरै बच्चाहरू छन्, बाबा भन्नुहुन्छ बच्चाहरूलाई नै सम्झाउनु पर्छ। जो निश्चय बुद्धिका छन् उनीहरू बाबाको आज्ञामा चल्छन्, किनकि श्रीमतले नै श्रेष्ठ बन्न सक्छन्। जो निश्चय बुद्धिका छन्, बाबामा निश्चय छ, ज्ञानमा निश्चय छ, ड्रामामा निश्चय छ। बाबा भन्नुहुन्छ निश्चय बुद्धि बच्चाहरू नै बाबाको आज्ञामा चल्छन्, उनीहरू नै श्रीमतलाई मानेर श्रीमत अनुसार जीवन बनाएर आफ्नो जीवनलाई महान बनाउँछन्। अहिले तिमीले जानेका छौ हामी देवताहरू जस्तै बनिरहेका छौँ। जन्म जन्मान्तर हामीले देवताहरूको महिमा गाउँदै आएका छौँ। अब हामीलाई श्रीमतमा चलेर यस्तो बन्नु छ, राजा स्थापना हुनु छ। बाबा भन्दै हुनुहुन्छ अब हामी देवी देवता जस्तै बनिरहेका छौँ। जन्म जन्मान्तर देवी देवताको पूजा गऱ्यौँ, महिमा गऱ्यौँ, त बाबाले भन्नुहुन्छ बस बाबाको श्रीमतमा चलेर त्यस्तै बन्नु छ, दैवी राजधानी स्थापना गर्नु छ। सबै त पुरा रीतिले श्रीमतमा चल्दैनन्, नम्बरवार चल्छन्, किनकि धेरै ठुलो राजाइ छ। बाबा भन्दै हुनुहुन्छ सबै त पुरा रीतिले श्रीमतमा चल्दैनन्। बाबाको मतमा सबै बच्चाहरू एकै नासले चल्दैनन्, नम्बरवार श्रीमत अनुसार चल्छन्, किनकि धेरै ठुलो राजाइ छ। राजाइमा प्रजा, नोकर, चाकर, चण्डाल आदि सबै हुन्छन्। चण्डालमा जाने चालचलन भएकालाई पनि साक्षात्कार हुन्छ। यो चण्डालको परिवारमा जान्छ। चण्डाल एक्लै त हुँदैन, उनीहरूको पनि परिवार हुन्छ। चण्डालहरूको पनि युनियन हुन्छ, सबै आपसमा मिल्छन्। हडताल आदि गरे भने पनि सबै काम छोड्छन्। सतयुगमा यस्ता कुरा हुँदैनन्। हरेकको आफ्नो सङ्गठन हुन्छ, युनियन हुन्छ। बाबा भन्नुहुन्छ सङ्गठन भएपछि केही कुरा मिलेन भने हडताल गर्छन्, सबै काम छोडिदिन्छन्। त बाबाले के भन्दै हुनुहुन्छ सतयुगमा यी हडताल आदि यस्ता केही पनि कुरा हुँदैनन्। तिम्रो एउटा चित्र पनि छ जसमा तिमीले सोध्छौ के बन्न चाहन्छौ, वकिल बन्छौ, देवता बन्छौ। तिम्रो यो सारा राजधानी स्थापना भइरहेको छ, कम कहाँ छ र? बेहदका बाबाले बेहदको कुरा बसेर सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ हाम्रो राजधानी स्थापना भइरहेको छ, कुनै सानो कुरा छैन। बेहदको बाबाले हामीलाई बेहदको कुरा सम्झाइरहनु भएको छ। यो बुद्धिमा बस्नुपर्छ। भविष्यको लागि पुरुषार्थ गरेर हामीले उच्च पद पाउँछौँ। श्रीमतमा चलेर हामीले श्रेष्ठभन्दा श्रेष्ठ राजाई पद पाउँछौँ। बाबा भन्दै हुनुहुन्छ भविष्यको लागि हामीले पुरुषार्थ गरेर उच्च पद प्राप्त गर्दैछौँ। बाबाको श्रीमतमा चलेर हामीले श्रेष्ठभन्दा श्रेष्ठ राजाई पद प्राप्त गरिरहेका छौँ। जब अरूलाई आफू समान बनाउँछौ तब भनिन्छ
ईश्वरीय सेवाधारी। बाबा भन्दै हुनुहुन्छ हामी ईश्वरीय सेवाधारी तब बन्न सक्छौँ जब अनेक आत्माहरूलाई आफू समान बनाउँछौँ। कसैको केही पनि छिप्न सक्दैन, पछि गएर सबै कुरा थाहा हुन्छ। यसलाई नै ज्ञानको प्रकाश भनिन्छ। रोशनी मिल्दै जान्छ। मनुष्यहरूलाई कहाँ केही थाहा हुन्छ र? बमहरू पनि भित्रभित्रै बनाइरहन्छन्। कुनै पनि चिज राख्नको लागि कहाँ बनाइन्छ र? सबैभन्दा पहिला तरवारबाट लडाइँ चल्थ्यो। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा पहिला तरवारबाट लडाइँ चल्थ्यो, फेरि बन्दुक बनाए, काममा ल्याउनको लागि, राख्नको लागि होइन। सम्झन्छन् पनि यसबाट मर्नेछन्, परीक्षण त गर्छन् नि। हिरोसिमामा एक बमबाट कति मरे, त्यसपछि फेरि हेर कति उन्नति गरेका छन्, कति धेरै घरहरू बनाएका छन्। अब यस्तो विनाश हुँदैन जसले गर्दा हस्पिटलमा बसिरहन परोस्। बाबा भन्दै हुनुहुन्छ बम मिसाइलहरू बनिरहेका छन्, ती सबै बनेका छन् बाबाले भन्नुभयो राख्नको लागि बनेका होइनन्। जे पनि बनेका छन् ती सबै प्रयोगमा आउनेवाला छन्। त्यसैले बमहरूको माध्यमबाट यो संसारको विनाश हुनेछ। बाबाले भन्नुभयो हिरोसिमामा एक बमबाट कति मरे, त्यो स्याम्पल बनाएका थिए, स्याम्पल छोडेका थिए। त बाबाले भन्दै हुनुहुन्छ त्यसपछि कति धेरै उन्नति गरेका छन्। अब यसरी विनाश हुँदैछ, जो कोही पनि हस्पिटलमा गएर बस्नु पर्दैन, बिरामी भइरहनु पर्दैन, एकैचोटि सबै स्वाहा हुनेवाला छ। हस्पिटल आदि त रहँदैनन्, त्यसैले भूकम्प आदि एकैचोटि जान्छ। प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन। भन्छन् पनि यो सबै ईश्वरको हातमा छ। अब तिमी बच्चाहरूलाई थाहा छ विनाश त हुनु नै छ, अनि काल पर्नेछ, पानी मिल्दैन, यो त तिमीले जानेका छौ। अन्त्यमा बाबा भन्दै हुनुहुन्छ प्राकृतिक प्रकोप हुन्छ, अनि काल पर्छ, पानी पिउनको लागि पनि मिल्नेवाला छैन। कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ यो सबै तिमीले जानेका छौ, तिमीलाई थाहा छ, यो कुनै नयाँ कुरा होइन। कल्प पहिला पनि यस्तो भएको थियो। कल्प पहिला पनि विनाश भएको थियो, प्राकृतिक प्रकोप भएको थियो, पुरै अनिकाल परेको थियो, पिउने पानी मिलेको थिएन, जे भएको थियो त्यो सबै हुनेछ। कल्पको ज्ञान त कसैमा छैन। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। फेरि शास्त्रहरूमा कल्पको आयु लाखौँ वर्ष लेखिदिएका छन्। कसैको पनि ध्यान जाँदैन, सुनेर फेरि आफ्नो धन्दामा लागिहाल्छन्। त्यसैले अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ अब छिटो छिटो पुरुषार्थ गर, अन्तिम समयमा हामी छौँ। बाबा भन्दै हुनुहुन्छ अब छिटो छिटो पुरुषार्थ गर। यादमा रह्यौ भने दाग निस्कँदै जान्छ। तिमीलाई यहाँ नै शतप्रधान बन्नु छ। जब बाबाको यादमा रहन्छौँ आत्माको दाग निस्कँदै जान्छ। बाबा भन्नुहुन्छ यहाँ नै हामीलाई शतप्रधान बनेर जानु छ, नत्र सजाय खाएर फेरि आफ्ना धर्ममा जान्छौ। श्रीमद् भगवानको मिल्छ। श्रीकृष्ण त राजकुमार हुन्, उनले कसैलाई के मत देलान्? बाबा भन्दै हुनुहुन्छ श्रीमद् मिल्छ एक भगवानको। श्रीकृष्ण त राजकुमार हुनुहुन्छ, त उहाँले कसैलाई कसरी मत दिन सक्नुहुन्छ? यी कुरालाई दुनियाँमा कसैले पनि जानेका छैनन्। प्रेमसँग सम्झाउनु छ। शिव बाबालाई याद गर। भगवान भनेर श्रीकृष्णलाई मानिरहेका छन्, देवी देवतालाई मानिरहेका छन्। बाबा भन्नुहुन्छ भगवान शिव बाबा हुनुहुन्छ, एक हुनुहुन्छ भन्ने कुरा पनि कतिलाई थाहा छैन। त्यसैले प्यारसँग सम्झाउनु छ, शिव बाबालाई याद गर। शिव बाबाले स्वयं भन्नुहुन्छ म एकलाई याद गर। उहाँ पनि कल्याणकारी हुनुहुन्छ।
अरू सङ्गत तोडेर एकसँग जोड्नु छ। अरू सबैसँग सङ्गत तोड्नु छ, बुद्धिको योग तोड्नु छ, एक बाबासँग जोड्नु छ। तिमी हौ विश्वको बेडालाई पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँग नै सम्बन्ध राख्छ। अरू धर्मकाले कहिल्यै पनि सत्यनारायणको कथा सुन्दैनन्। यो उनैले सुन्छन् जो नरबाट नारायण बन्ने आदि सनातन धर्मका छन्। सत्यनारायणको कथा बाबा भन्नुहुन्छ जो नरबाट नारायण बन्ने अर्थात् आदि सनातन देवी देवता धर्मका आत्माहरू छन्, उनीहरूले नै सुन्छन्। अरू धर्मकाले सत्यनारायणको कथा सुन्दैनन्। उनीहरूले नै अमर कथा सुन्छन्। अमरलोकमा देवी देवता थिए, त्यसैले अवश्य अमरलोकमा अमर कथाबाट यो पद पाएको हुनुपर्छ। अमरलोकमा देवी देवताहरू थिए, त्यसैले अवश्य अमरलोकमा अमर कथाबाट यो पद पाएको हुनुपर्छ। अमरलोकका देवी देवताहरूले अमर कथा सुनेर अमर पदलाई प्राप्त गरेको हुनुपर्छ। एक एक कुरा याद गर्न लायक छ। एउटा कुरा पनि बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। बाबा भन्नुहुन्छ बाबाका कुराहरू एक एक कुराहरू याद गर्न लायक छन्। एउटा कुरा पनि बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। बाबालाई याद गर्नु छ र सुदर्शन चक्र ध्यानमा राख्नु छ। बाबालाई याद गर्नु छ र सुदर्शन चक्र बुद्धिमा राख्नु छ। शिव बाबाको साथमा यहाँ पाठ खेलिरहेका छौँ, फेरि जानु छ। सङ्गम युगमा हामी आत्माहरूको पाठ शिव बाबासँग जुडेको छ। शिव बाबाको साथमा हामी यहाँ पाठ खेलिरहेका छौँ। अब फेरि हामीलाई जानु छ आफ्नो घर। बाबाले नै सम्झाउनुहुन्छ सत्य के हो, झुटो के हो। सत्य एक छ, बाँकी सबै झुटा छन्। बाबा भन्दै हुनुहुन्छ सत्य केवल एक छ, बाँकी सबै झुटा छन्। लङ्कामा रावण थियो, एउटाको मात्र कुरा हो र? लङ्कामा रावण थियो भनेर जुन कथा बनाइएको छ, बाबा भन्नुहुन्छ एउटाको मात्र कुरा हो र? सतयुग त्रेतामा त यस्तो कुरा हुँदैन। यो सारा मनुष्यहरूको दुनियाँ लङ्का हो। यो हो नै रावण राज्य। बाबा भन्नुहुन्छ यो सारा मनुष्यहरूको दुनियाँ नै लङ्का हो। मनुष्य लोक नै लङ्का बनेको छ, पुरा रावणको राज्य बनेको छ। सबै सीताहरूले एक रामलाई याद गर्छन् अथवा सबै भक्तले प्रियतमाहरूले एक भगवान प्रियतमलाई याद गर्छन्, किनकि रावण राज्य हो। बाबा भन्दै हुनुहुन्छ रावणको राज्यमा सबै आत्मरूपी सीताहरू दुखी भएका छन्, त्यसैले सबै आत्मरूपी सीताहरूले एक रामलाई याद गर्छन्। अर्थात् कि बाबाले भन्नुभयो भक्तहरूले प्रियतमाहरूले एक भगवान प्रियतमलाई नै याद गर्छन्, किनकि रावणको राज्य छ, रावणले दुःखमा राखेको छ। त्यसबाट मुक्त हुनको लागि बाबालाई पुकारिन्छ। सन्यासीहरूले यी कुरालाई बुझ्न सक्दैनन्। सबै दुखी छन्, शोक बाटिकामा छन्। शोक बाटिका हो कलियुग। बाबा भन्नुहुन्छ सबै आत्माहरू दुखी छन्, शोक बाटिकामा छन्। त यो रावणको शोक बाटिका के हो? कलियुग नै रावणको शोक बाटिका हो। अशोक बाटिका हो सतयुग। अशोक बाटिका सतयुगलाई भनिन्छ जहाँ कुनै पनि प्रकारको शोक हुँदैन। त कलियुग हो शोक बाटिका। यहाँ त कदम कदममा शोक छ, दुःख छ। तिमीलाई बाबाले अशोक स्वर्गमा लैजानुहुन्छ। अब हामी शोक बाटिकाबाट अशोक बाटिका स्वर्गमा जाँदैछौँ। यहाँ त मनुष्यले कति शोक गर्छन्। कोही मर्यो भने मानव पागल हुन्छन्। नजिकको मित्र सम्बन्धी कसैले शरीर छोड्यो भने बाबा भन्नुहुन्छ कति शोक गर्छन्, मानव कि
पागल नै हुन्छन्। स्वर्गमा त यी सबै कुरा हुँदैनन्। अकालमा मृत्यु कहिल्यै हुँदैन, जसले गर्दा स्त्री विधवा बनुन्। सतयुगमा कोही पनि विधवा बन्न पर्दैन। अकालमा कसैको मृत्यु हुँदैन। त्यहाँ त समयमा एक चोला छोडेर अर्को लिन्छन्। मेल वा फिमेलको चोला लिन्छु, यो साक्षात्कार हुन्छ। पछि गएर सबै कुरा थाहा हुन्छ। को के भन्छन्। फेरि त्यति बेला भन्छौ, मैले यति समय मेहनत गरिनँ। तर त्यति बेला भनेर के फाइदा, समय त बित्यो नि। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मेहनत गर, सेवामा सच्चा दाहिने हात बन्यौ भने राजाईमा आउँछौ। सेवामा लागिराख। बाबा भन्दै हुनुहुन्छ, अन्तिममा साक्षात्कार हुन्छ, सबै कुरा थाहा हुन्छ कि को के बन्नेवाला छ। त बाबाले भन्नुहुन्छ, त्यति बेला हामीलाई थाहा हुन्छ मैले यति मेहनत गरिनँ र त्यति बेला भनेर पनि केही पनि फाइदा हुँदैन। त्यसैले बाबा अहिले नै हामी बच्चाहरूलाई सचेत गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मेहनत गर, सेवामा सच्चा दाहिने हात बन्यौ भने राजाईमा आउँछौ। बाबाको दाहिने हात बन्छौँ, सच्चा सेवादारी बन्छौँ भने बाबाले भन्नुभयो राजाईमा आउँछौँ। उदाहरण पनि छ नि, कसरी परिवारका परिवार सेवामा लागेका छन् भनिन्छ। यस परिवारले कर्म यस्तो राम्रो गरेको छ जसले गर्दा सबै ईश्वरीय सेवामा लागे। यज्ञको सुरुवातमा परिवारका परिवार बाबाको यज्ञमा सेवाको लागि समर्पित हुनुभएको थियो। त बाबाले भन्दै हुनुहुन्छ, भनिन्छ यस परिवारले कर्म यस्तो राम्रो गरेको छ जसले गर्दा सबै ईश्वरीय परिवारमा लागे। परिवारका सबै सदस्यहरू ज्ञानमा चल्नु, बाबाको बन्नु। बाबा भन्नुहुन्छ यो पनि श्रेष्ठ कर्मको फल हो। माता पिता बच्चाहरू, यो त राम्रो हो नि, सेवाको पछि चक्कर लगाइरहन्छन्। तिमी बच्चाहरूलाई धेरै उल्लास हुनुपर्छ। कसरी मनुष्यहरूलाई मार्ग बताऊ जसले गर्दा उनीहरूको आत्मा खुसी होस्। बाबा भन्नुहुन्छ, बच्चाहरूमा उमङ्ग हुनुपर्छ, उल्लास हुनुपर्छ कि कसरी अनेक आत्माहरूलाई मार्ग बताऊ जसले गर्दा ती आत्माहरू खुसी होन्, बाबाको परिचय मिलोस्, बाबालाई चिनुन्। कतिलाई मार्ग बताउँछौ, यो तिमीले प्रजा बनायौ, बिउ रोप्यौ नि। बाबा भन्नुहुन्छ, हामीले अनेक आत्माहरूलाई बाबाको सन्देश दिन्छौँ, मार्ग बताउँछौँ। बाबा भन्नुहुन्छ, यो तिमीले प्रजा बनायौ, बिउ रोप्यौ नि। जन्मदै राजा त कोही हुँदैन, पहिला प्रजाको अधिकारी हुन्छन्, फेरि पुरुषार्थ गर्दै गर्दै केबाट के बन्न सक्छन्। बाबा भन्नुहुन्छ, सुरुमा कोही पनि राजा बन्दैन, बिस्तारै बिस्तारै पुरुषार्थ गर्दै गर्दै उच्च पदलाई हामीले प्राप्त गर्न सक्छौँ। तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग आउँछ, मैले पनि किन यस्तो पुरुषार्थ नगरौँ। बाबा भन्नुहुन्छ, तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग आउँछ। कस्तो उमङ्ग आउँछ कि मैले पनि किन यस्तो पुरुषार्थ नगरौँ, नत्र कल्प कल्प यस्तो हालत हुन्छ, धेरै आउनेछन्, पछुताउनेछन्। त्यस समयको जस्तो दुःख मनुष्यले सारा उमेरमा कहिल्यै अनुभव गरेको हुँदैन। बाबा भन्दै हुनुहुन्छ, अन्त्य समयमा धेरै पछुताउनेछन्। बाबा भन्नुहुन्छ, धेरै पछुताउनु पर्ने हुन्छ। त्यो समयमा जस्तो दुःख अरू कुनै समयमा मनुष्यले अनुभव गरेको हुँदैन। श्रीमतमा नचल्नको कारणले पछि गएर यस्तो दुःख अनुभव गर्नेछन्। कुरै नगर, किनकि अनेक विकर्म गरेका हुन्छन्। बाबा भन्नुहुन्छ, अन्त्य समयमा हामीले दुःखको अनुभूति गर्न नपरोस्, त्यसको लागि अहिलेबाट नै बाबाको श्रीमतमा चल्नु छ। बाबाको एक एक कुरालाई धारण गर्नु छ। बाबाले मार्ग पनि धेरै सहज बताउनुहुन्छ। केवल बाबालाई याद गर,
अरूलाई पनि यो मार्ग बताओ। बाबा भन्दै हुनुहुन्छ, बाबाले हामीलाई पावन बन्ने राजाई पदको प्राप्ति गर्ने मार्ग पनि कति सहज बताउनुहुन्छ। केवल के गर्नु छ? बाबालाई याद गर्नु छ र अरूलाई पनि यो मार्ग बताउनु छ। तिमी देवी देवता धर्मका थियौ, जसरी क्रिस्चियन धर्मका मनुष्य इस्लामी धर्मका मनुष्य हुन्छन्, त्यस्तै यो पनि हो। यो हो सबैभन्दा पवित्र। बाबा भन्नुहुन्छ, तिमी देवी देवता धर्मका थियौ, जसरी क्रिस्चियन धर्मका मनुष्य हुन्छन्, इस्लामी धर्मका मनुष्य हुन्छन्, त्यस्तै तिमी पनि देवी देवता धर्मका थियौ। यो देवी देवता धर्म सबैभन्दा पवित्र धर्म थियो। यो जस्तो धर्म कुनै हुन सक्दैन। आधा कल्प तिमी पवित्र रहन्छौ। स्वर्ग र नर्क गायन गरिएको छ। आधा कल्प हामी पवित्र रहन्छौँ, आधा कल्प स्वर्ग, फेरि आधा कल्प नर्क। स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। बाबा यहाँ नै आएर बच्चाहरूलाई जगाउनुहुन्छ। 5000 वर्षको कुरा हो। जो स्वर्गवासी थिए उनीहरू नै फेरि नर्कवासी बनेका छन्। फेरि बाबा आएर पावन स्वर्गवासी बनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा नै आएर सबै नर्कवासी पतित बनेका आफ्ना बच्चाहरूलाई जगाउनुहुन्छ। जसरी 5000 वर्ष अगाडि बाबाले जगाउनु भएको थियो, त्यसै गरी अहिले पनि बाबा जगाइरहनु भएको छ। जो स्वर्गवासी थिए उनीहरू नै नर्कवासी बनेका छन्। बाबा भन्नुहुन्छ, अब बाबा पुनः आएर हामी नर्कवासी बनेका आत्माहरूलाई पावन स्वर्गवासी बनाउनुहुन्छ। एक प्रियतम आएर सबै प्रियतमाहरूलाई आफ्नो अशोक वाटिकामा लैजानुहुन्छ। एक प्रियतम बाबा आएर सबै आफ्ना प्रियतमाहरूलाई अशोक वाटिकामा लैजानुहुन्छ, सतयुगमा लैजानुहुन्छ। त्यसैले सुरुमा सबैलाई भन, बाबालाई याद गरौँ। बाबा भन्नुहुन्छ, अशोक वाटिकामा जानको लागि, सतयुगमा जानको लागि सबैलाई यही सन्देश दिनु छ कि बाबालाई याद गरौँ। नत्र यहाँ बस्दा बस्दै बुद्धि यताउता भड्किरहन्छ। भक्ति मार्गमा पनि यही हालत हुन्छ। बाबा अनुभवी त छन् नि। सबैभन्दा राम्रो धन्दा जुवारतको हुन्छ। त्यसमा सक्कली र नक्कलीलाई धेरै मुस्किलले चिनिन्छ। यहाँ पनि सत्य छिपेको छ, झुटै झुटो चलिरहन्छ। बाबा भन्नुहुन्छ, झुटै झुटको बीचमा सत्य लुकेको छ। अब त्यो सत्यलाई बुझ्नको लागि, सत्यलाई चिन्नको लागि, जान्नको लागि हाम्रो बुद्धि पनि सच्चा हुनुपर्छ, शुद्ध हुनुपर्छ। यो पनि ड्रामामा निश्चित छ। तिमीले जानेका छौ, हामी सबै ड्रामाका पात्र हौँ। यसबाट कोही पनि निस्कन सक्दैन। हामी हरेक आत्मा यो बेहद ड्रामाको पात्रहरू हौँ। यस पाठबाट हामी कोही पनि निस्कन सक्दैनौँ। कसैले पनि मोक्ष पाउन सक्दैन। विवेकले काम लिनुपर्ने हुन्छ। पाठ खेलि नै रहन्छन्, फेरि कल्पपछि उही दोहोरिन्छ। तिमीले देख्छौ कसरी मनुष्य मर्छन्, विनाश हुनु छ। सबै आत्माहरू निर्वाण धाममा जान्छन्। यो बुद्धिमा ज्ञान छ। बाबा भन्दै हुनुहुन्छ, हरेक आत्माको आफ्नो पाठ छ। सबैले पाठ खेलिरहेका छन्। फेरि कल्पपछि त्यही पाठ सबैको दोहोरिनु नै छ। त बाबाले भन्नुभयो, हरेक आत्माहरूले कसरी शरीर छोड्नेछन्, कसरी विनाश हुनु छ, यो हामीले देख्नेछौँ। त सबै आत्माहरू अन्तिममा निर्वाण धाममा जान्छन्। यो बुद्धिमा ज्ञान छ। सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ। सारा परिवार नै यस ज्ञानमा लागे भने ठुलो आश्चर्य हुन्छ। बाबा भन्नुहुन्छ, सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ। सारा परिवार नै ज्ञानमा चले भने बाबा भन्नुहुन्छ, त्यो त धेरै ठुलो आश्चर्यको कुरा हुन्छ। त्यो नै अति भाग्यवान परिवार बन्न पुग्छ।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। आफू समान बनाउने सेवा श्रीमत अनुसार गर्नु छ। बाबा भन्नुहुन्छ अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। जब हामी अहिलेबाट नै बाबाको श्रीमतमा चलेर बाबाको आज्ञालाई पालन गरेर स्वयंलाई पावन बनाउँछौँ, सम्पूर्ण प्रकारको तमोप्रधानताबाट मुक्त हुन्छौँ, बाबा भन्नुहुन्छ तब नै हामी अन्तिम दर्दनाक समय अथवा दर्दनाक दुःखबाट छुट्न सक्छौँ र आफू बाबा समान बन्नु छ। अनेक आत्माहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। 2 नम्बर, सेवामा बाबाको दाहिने हात बन्नु छ। सेवामा बाबाको दाहिने हात बन्नु छ। आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ। सबैको कल्याण गर्नु छ। बाबाको हामी सबै बच्चाहरू बाबाको राइट ह्यान्ड बनेर दाहिने हात बनेर सेवामा अगाडि बढ्नु छ। बाबा भन्नुहुन्छ सेवा किन गर्नु छ? किनकि अनेक आत्माहरूलाई खुसी हुने मार्ग बताउनु छ। जब बाबाको सन्देश दिन्छौँ, अनेकौँ आत्माहरूले बाबालाई चिन्छन्, बाबाबाट प्राप्तिको अनुभूति गर्छन्, वर्षा लिनको लागि तयारी हुन्छन्। बाबा भन्नुहुन्छ यो खुसी बनाउने मार्ग हो, भाग्यलाई श्रेष्ठ बनाउने मार्ग हो। त्यसैले सबैलाई बाबाको परिचय दिएर कल्याण गर्नु छ। बाबाको वरदान सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। जुन बच्चाहरू आफूलाई एक बाबा अर्थात् रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन् अर्थात् यो केयर गर्छन्, उनीहरू नै केयरफुल सो चेयरफुल स्वतः हुन्छन्। बाबा भन्दै हुनुहुन्छ जुन बच्चाहरू आफूलाई एक बाबा अर्थात् रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्, आफूलाई एक रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र जो आत्माहरू रहन्छन्, बाबा भन्नुहुन्छ अर्थात् जसले यस कुरामा केयर गर्छन्, उनीहरू नै केयरफुल सो चेयरफुल सदा हर्षित रहन्छन्। बिहानदेखि रातिसम्म जति पनि मर्यादाहरू मिलेका छन् त्यसको स्पष्ट ज्ञान बुद्धिमा राखेर स्वयंलाई सच्चा सीता मानेर मर्यादाको रेखाभित्र रहने गर, तब भनिन्छ मर्यादा पुरुषोत्तम। बिहान उठेदेखि राति सुत्ने बेलासम्म बाबाबाट हामीलाई सम्पूर्ण मर्यादाहरू मिलेका छन्, ती सम्पूर्ण मर्यादाहरूको ज्ञान बुद्धिमा स्पष्ट रूपमा राखेर स्वयंलाई सच्चा सीता मानेर मर्यादाको रेखाभित्र रहन्छौँ भने नै बाबाले भन्नुभयो हामी मर्यादा पुरुषोत्तम बन्न सक्छौँ। स्लोगन सेवाको अतिमा नजाओ, सेवा र सो पुरुषार्थको सन्तुलन राख। सेवाको अतिमा नजाओ, सेवा र सो पुरुषार्थको सन्तुलन राख। ब्यालेन्सबाट नै हामीलाई ब्लेसिङ मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ सेवा र सो पुरुषार्थको ब्यालेन्स राख्नु छ। ओम शान्ति।